नमस्कार, म जगदीश खरेल। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवाद यतिखेर चुलिएको छ। यो विवादले पार्टीको भविष्य के होला, सरकारको भविष्य के होला अनि देशको भविष्य के होला, सर्वत्र राजनीतिक चासो छाएको छ। यसै सन्दर्भमा आजको हट सिटमा मेरो साथमा थप विश्लेषण गर्नको लागि राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। स्वागत छ तपाईलाई। नेकपा भित्रको विवाद जुन रूपमा चुलिएको छ नि, यसको परिणाम कहाँ गएर अन्त्य होला, के होला भन्ने ठान्नुहुन्छ तपाईँ? मूल प्रश्नमै तपाईलाई पहिला सोधेँ मैले। यसको त एक्सट्रिम भयो भने पार्टी डिभाइड हुन सक्छ, अब बिचोबिच भयो भने फेरि अर्को भागबण्डा हुन्छ, कुरा सिद्धिन्छ। के हुने सम्भावना देख्नुहुन्छ तपाईँ? यसपल्ट चाहिँ अब जनदबाब भागबण्डामै मिल भन्ने छ, बाहिरी दबाब चाहिँ तिमीहरू टुट्नु नै पर्छ भन्ने छ। अब राजनीतिमा चाहिँ भित्री फ्याक्टरले निर्णायक काम गर्छ। यो हिसाबले बीच बचाउबाटै उपाय निस्किनु पर्ने हो। तर नेपालको जियो पोलिटिक्समा चाहिँ बाहिरी फ्याक्टर कहिलेकाहीँ निर्णायक भएर पनि आउँछ। अहिले यहाँ हावी भएको चाहिँ बाहिरी फ्याक्टर नै हो। अहिले त बाहिरी त्यो भनेको भारतकै हो। त्यो भनेको भारत नै हो। अहिले चाहिँ भारत के चाहिरहेको छ भन्ने देख्नुहुन्छ? अनि लिम्पियाधुरा हो, अरू कुनै ठुलो विषय छैन। अहिले पहिला संविधान घोषणा गर्दा हाम्रो हिसाबले संविधान घोषणा गर भन्ने थियो, त्यो भएन, हामीले नाकाबन्दी भोग्नु पर्यो। त्यसपछि उसले नक्सामा एकलौटी गरिआएको थियो, तिमीहरू चुप लाग भन्ने कुरा थियो। यिनीहरूले इन्टरनल फ्याक्टरले गर्दा लिम्पियाधुराको म्यापिङ प्रकरण बाहिर ल्याइदिए। अनि हाम्रो इन्टरनल फ्याक्टर उसलाई थाहा थियो, यही बेलामा हान्नुपर्छ भनेर उसले यिनीहरूलाई अलिकति पुट दियो। यिनीहरू त अब पदको लागि जे पनि गर्ने तत्त्व भए यहाँका, त उनीहरू यो खेल खेलिरहेका छन्। भनेपछि प्रधानमन्त्रीले केही दिन अगाडि मलाई सरकारबाट हट्नको लागि चाहिँ नि भारतले जुन खालको दबाब, भारतबाट चाहिँ दबाब आइरहेको छ, त्यहाँ भूमिका छ भनेर दिनुभएको अभिव्यक्ति तपाईँ पनि सही हो भनी ठान्नुहुन्छ? त्यही नै हो भनी ठान्नुहुन्छ? अब प्रधानमन्त्री जस्तोले भनेको त मलाई लाग्छ बिना सूचना त्यस्तो सम्भव हुँदैन। प्रधानमन्त्रीले भनेको सबै कुरा तपाईँ विश्वास गर्नुहुन्छ पहिलादेखि नै? म केही पनि विश्वास गर्दिनँ, तर यो कुरा चाहिँ विश्वास गर्न लायक हो भन्ने हो। मैले विश्वासै गरेको छैन। प्रधानमन्त्रीले भनेपछि त त्यसलाई औपचारिक मान्नु पर्यो नि, नत्र त मुलुकको त सुरक्षाको प्रश्न आउँछ नि त। यो मुलुककै सोभरेन्टीको प्रश्न आयो नि त। प्रधानमन्त्रीले बोलेको कुरा पनि काल्पनिक हो भन्न थालियो भने त समाप्त भयो नि त विषय। त्यसो भए तपाईँलाई अहिलेसम्म प्रधानमन्त्री केपी ओली अथवा सरकार प्रमुखको रूपमा रहेका यो चाहिँ नि जति पनि प्रधानमन्त्रीहरू भए उनीहरूले भनेको कुरा औपचारिक नै मानि चाहिँ राख्नु भएको छ? मान्न सक्ने अवस्था छ र? पटक्कै कति धेरै काल्पनिक कुरा गर्छन्, कति धेरै हावादारी कुरा गर्छन्। एउटा प्रधानमन्त्री मात्रै भने होइन, राजनीतिक नेतृत्व यो त तपाईँ नै पटक पटक प्रहार गरिराख्नु भएको छ नि सरकार प्रमुखहरूलाई, होइन? यो कुरा चाहिँ तपाईँको यथार्थ हो भन्ने लागेको छ तपाईँलाई? यो कुरा चाहिँ यथार्थसँग मिल्न खोज्छ, किनभने उनीहरूले खुल्लम खुल्ला भनेको छ नि त। चीनसँग मिलेर नेपाल जस्तो फुच्चे देश हामीलाई आक्रमण गर्न आइरहेको छ भनेको छ उताले। माथिल्लो तहबाट कमान्डर इन चिफले हस्ते। तर प्रचण्डले के भन्नुभएको छ भने, अर्का अध्यक्ष नेकपाका प्रचण्डले चाहिँ तपाईँको राजीनामा भारतले होइन मैले मागेको हो भन्नुभयो नि त स्थायी कमिटी बैठकमै। विगत समयमा मधेसवादी दलहरू पनि त नाकाबन्दी भारतले होइन हामीले लगाएको हो भन्थे नि त, होइन? योपल्ट त्यही भाषा बोलिरहेको छ प्रचण्डले। त्यसो भए तपाईँ भन्दै हुनुहुन्छ भारतको इसारामा प्रचण्ड, माधव नेपाल लगायतका दोस्रो तेस्रो गुट जुन छन् उनीहरू त्यो रूपमा चलिरहेको छन् भारतको इसारामा? होइन, त्यस्तो होइन। यिनीहरूको चाहना र उनीहरूको चाहनाको मिलन बिन्दु एकै ठाउँमा आएर जोडिएको छ। उनीहरू केपी ओलीको यो पोजिसनलाई मन पराउँदैनन्, यिनीहरू केपी ओलीलाई हटाउन चाहन्छन्। प्रचण्डहरू भारतबाट परिचालित हुन् या होइनन्, तपाईँको बुझाइ के त? त्यो त तपाईँ आफै भन्नुहोस् न। 10 वर्ष जनयुद्ध उनीहरूले त्यहीँ बसेर गरेको छ। माओवादी गुरिल्लाको ट्रेन अहिले चाहिँ के हो? अब यो सरकार परिवर्तनको जुन चर्चा, त्यसैको कन्टिन्युएसनमा उनीहरूको हेर्नु सहकार्यको कुरा हेर्नुहोस् न। बाबुरामलाई त भारतले अनेक पटक मलाई प्रधानमन्त्री बनाउनको लागि दबाब दिएको छ भनेर खन्ना गार्मेन्टमा प्रचण्डले भाषणै दिएको, त्यो रेकर्डै छ नि, अहिले पनि रेकर्ड छ त्यो। प्रचण्डलाई प्रधानमन्त्री बनाउँदा भारतलाई के फाइदा छ र? जबकि नक्सा त सार्वजनिक भइसक्यो। प्रचण्डले भोलि गएर यो नक्सा चाहिँ नि हुँदैन भन्ने ठाउँ त छैन, नेपालको धरातलमा त्यो सम्भव छैन। अब एकचोटि सार्वजनिक भयो अब होइन, यो प्रचण्डलाई बनाउने नबनाउने कुरा होइन, यो केपी ओलीलाई हटाउने कि नहटाउने भन्ने कुरा हो। यो भनेपछि स्पष्ट रूपमा भारत अहिले केपी ओलीको विरुद्धमा छ, भारतको सरकार। होइन, त्यो भन्न सकिँदैन। केपी ओलीका जे स्ट्यान्डहरू भएका छन् ती स्ट्यान्डहरू उसलाई पचिराखेको छैन।
यहाँनिर चाइना कहाँ छ त त्यसो भए? जहाँ इन्डियाले सोचेको छ त्यहीँ छ चाइना। अस्ति अध्यादेश प्रकरणमा केही समय अगाडिको अध्यादेश प्रकरणमा नेकपाभित्र फेरि एउटा सान्तिनो भुइँचालो आएको थियो नि, त्यति बेला चाहिँ चीनले नै यो सरकारलाई यो पार्टी मिलाउन भूमिका खेलेको हो भन्ने कुराहरूको टिप्पणी पनि भयो, बाहिर पनि आयो, स्वयं प्रधानमन्त्रीले त्यसको खण्डन पनि गर्नुभएको थियो। तपाईँ के भन्नुहुन्छ अहिले आएर हेर्दाखेरि? त्यो अहिले ट्याली गर्दैन, ट्याली गर्दैन, त्यो पनि उसले नै भनेको हो। त्यो भारतले नै भनेको। चीनले हस्तक्षेप गरेर अनि केपी ओलीलाई नत्र गइसकेको छ भनेको थियो नि त, श्याम शरणले नै आर्टिकल लेखेको थियो, के अरे गइसकेको केपी ओली चीन अगाडि आएर चाहिँ केपी ओलीहरू रहिरहेका छन्, त्यो भनिरहेको छ उनीहरूले। उनीहरूको इम्प्रेसन के छ भने चाइनाले डाइरेक्ट हस्तक्षेप गरेर केपी ओलीको बीच बचाउ गरिराखेको छ, त्यो बलबाट केपी ओली हामीलाई प्रहार गरिराखेका छन्, त्यसको एउटा लिम्पियाधुराको नक्सा हो भन्ने उनीहरूको इम्प्रेसन छ। अब अहिलेको नेकपाको विवादको अवस्थामा चाहिँ तपाईँको बुझाइमा नेकपाभित्र नि को सही छ को गलत छ भन्नुहोस् त? यहाँ अहिले प्रधानमन्त्री नै सही छन्। कसरी सही छन्? किनभने 2.5 वर्षको प्रधानमन्त्रीत्व थियो, प्रचण्डले पटक पटक फुल अवधिको लागि केपी ओली प्रधानमन्त्री हुन् भने जुन गलत थियो त्यति बेला। त्यसैको बाई प्रोडक्ट त हो नि यो। त्यसपछि यिनलाई के लाग्यो भने केपी ओलीको स्वास्थ्य प्रतिकूल थियो, त्यो केही दिनको पाहुना हो भन्ने लागिरहेको थियो, खालि त्यतिको लागि यिनीहरूले पार्टी एकता गरेको थियो, बुढो मरेन, यति त हो नि समस्या, के अरू छ समस्या? तर पालो पालो नभए पनि पुरा प्रधानमन्त्री केपी ओली भनिराख्दाखेरि पुरा कार्यकारी अधिकार सहितको अध्यक्ष प्रचण्ड भन्ने कुराहरूको पनि त कार्यान्वयन भएन नि त। केपी ओलीबाट त्यो इमान्दारिता त देखिएन। अनि त्यति बेला भन्नुपर्छ नि त, त्यही बेला त्यो बेलादेखि नरम हुँदै गरम हुँदै नरम हुँदै गरम हुँदै प्रचण्डले त पटक पटक भनिरहेका छन्, सचिवालय सदस्यहरूले भनिरहेका छन्, स्थायी कमिटीका सदस्यहरूले भनिरहेका छन्, एकाधिकार भयो, आत्मकेन्द्रित भयो, इगो सेन्ट्रिक भयो, कुनै पनि छोडेनन् केपी ओलीले। प्रधानमन्त्री दिँदा दिँदै पनि अध्यक्ष त छोड्नुपर्छ नि त राम्रोसँग, अधिकार कम्तीमा त्यो प्रत्यायोजन पनि गर्न र गराउन मानेनन् भन्ने कुराहरू त गुनासो गरिरहे नि। गुनासोले राजनीतिमा पे गर्दैन। अब मुक्कै हान्न त कसरी जान्छ? होइन, डकुमेन्टमा जानु पर्यो बाबु, डकुमेन्ट हुनु पर्यो, नोट अफ डिसेन्ट लेख्नु पर्यो। त्यहाँ मुक्का हान भनेको छ र मैले, नोट अफ डिसेन्ट त माइनोट हुन्छ, त्यहाँ केही कुरा लेखेको छ। तपाईँ अध्यादेशबाट हेर्नुहोस्, अध्यादेश प्रचण्ड र केपी ओलीको सहमतिमा अघिल्लो दिन राष्ट्रपति कहाँ बसे 3 घन्टा होइन, दुईजनै। भोलिपल्ट फेरि अर्को 3 घन्टा बालुवाटारमा बसे अनि अध्यादेश जारी गरे, आफ्नो घर गए, अध्यादेश जारी भयो। त्यसपछि उल्टो कुरा हुन थाल्यो अनि सचिवालयको बैठक बस्यो, त्यहाँ यो कुरा आएपछि केपी ओलीले तिमीले नै भनेर मैले अध्यादेश ल्याएको होइन भनेपछि सबैले सिरियस हो निहुर्याए। तपाईँहरूले त्यो कुरा सुन्नु नै भएको छैन नि, किन राजनीतिमा जे कुरा देखिन्छ त्यो कुरा राजनीतिमा हुँदैन। तर प्रवक्ता नारायण काजी श्रेष्ठले यही कार्यक्रममा भनेअनुसार चाहिँ यी सबै विषयमा छलफल कसैलाई थाहा थिएन अध्यादेश ल्याउँदा पनि भनेर उहाँले भन्नुभयो। तर अब औपचारिक केलाई मान्ने? म अब भन्छु नि तपाईँलाई, त्यसपछि सचिवालयको बैठक बस्यो, सचिवालयको बैठक भइसकेपछि प्रवक्ता बाहिर आए र के भने हामी सचिवालयमा बसेका थियौँ, त्यही बेला राष्ट्रपतिले अध्यादेश सदर गरेको कागज आयो, अब यसमा छलफल गर्ने आवश्यकता रहेन भनेर हामी उठ्यौँ, पार्टीलाई एकताबद्ध गरेर अगाडि जाने निर्णय भयो। यो प्रवक्तालाई मैले उस्ताको उस्तै भनिरहेको छु। अनि यो पनि त प्रवक्ता, तपाईँ कहाँ आएर बोल्दा चाहिँ प्रवक्ता हुने, बालुवाटारको फिल्डमा आएर पत्रकारसँग बोलेको लाइभ सुनेको चाहिँ प्रवक्ता नहुने, त्यस्तो हुन्छ? तर केपी ओलीले पछिल्लो समयमा जति पनि कदमहरू चाले नि, त्यो चालेका कदमहरू ठिक थिए त? त्यसकारण तपाईँ आज भन्दै हुनुहुन्छ अहिले केपी ओली ठिक छन् भनेर? होइन, मैले त कुन सही कुन गलत भन्नुभयो नि, अनि मैले जो सही हो त्यो भन्ने। यसको मतलब केपी ओलीले सबै कुरा ठिक गरिरहेछ भनेकै होइन नि, केपी ओलीले एउटा कुरा पनि ठिक गरेको छैन, तर यो गलत ती मानिसहरूका बिचमा बसेर गरेको छ उनले। के हेरेर बसेका छन् त तिनीहरू त्यहाँ? जाहिर खान खरदार हो प्रचण्ड भने? के हो त्यो प्रचण्ड भन्ने? के हो मलाई भनिदिनु त? खरदार प्रचण्ड भनेको नेकपाको अहिलेको कार्यकारी अध्यक्ष, दोस्रो अध्यक्ष। खोइ त नेकपाभित्र खोइ त एक्सनल्ली जे एक्सन भनेको के हो? एक्सन भनेको यही होइन? तपाईँको यो एक्सन सचिवालय बैठक पटक पटक बोलाए, सचिवालयको बैठकमा कुरा गर्छन्, केपी ओली मन लागे आउँछन्, मन लागे आउँदैनन्, 1.5 घन्टासम्म अन्त भाषण दिन भ्याउँछन्। स्थायी कमिटीको बैठक पटक पटक बोलाउँ भनेर 20 जना चाहिँ स्थायी कमिटीका सदस्यले माग गर्दा टार्दै हिँड्छन्। अब कहाँ गएर बालुवाटारमा गएर पार्टीकै कार्यकर्ताले जुलुस लाउने? त्यसो भने किन माइनोट गर्दैनन् त? माइनोट गर्नु पर्यो नि त। त्यही त, माइनोट गर्नको लागि अहिले प्रचण्ड अथवा माधव नेपाल अथवा वामदेव गौतम जसले जे गरिरहेका छन् नि, यो प्रक्रियाको हिसाबले ठिक छ कि छैन? अब प्रक्रिया पुरै प्रक्रियामा गएका छैनन् नि उनीहरू। यो प्रक्रिया हो नि सर। होइन, यो त सचिवालय बैठक, त्यसपछि स्थायी कमिटी बैठक, स्थायी कमिटी बैठकमा विभिन्न कम्पोनेन्टमा छलफल भयो,
सरकारको कामको समीक्षा भयो। अधिकांश स्थानीय के अरे स्थायी कमिटी सदस्यले चाहिँ सरकारको काम प्रभावकारी भएन भनेर आवाज उठाए। मलाई चाहिँ म चाहिँ कम्युनिजममा पिएचडी गरेको मान्छे होइन, त्यही भएर त सोधेको। त्यसकारण म कम्युनिस्ट पार्टीको स्ट्रक्चरल, अर्गनाइजेसनल र कन्स्टिट्युसनल वर्किङ जुन फङ्सनल सिस्टम छ त्यो सबै म थाहा पाउँछु। र यिनीहरूले प्रत्येक कुरा पहिला प्रचण्डको निवासमा निर्णय गरेका छन्, त्यसपछि उनीहरू बालुवाटारमा आउने गरेका छन्। त्यसकारण उनीहरू कमजोर रहन्छन्, यो प्रधानमन्त्रीलाई थाहा छ। म भए जम्मैलाई फायर गरिदिन्थेँ। त्यस्तो गर्न पाइन्छ कम्युनिस्ट पार्टीमा? प्रचण्ड भए पनि गरिदिन्थे यहाँ त। होइन, यो त सबै प्रक्रियामा कहाँ छ र तपाईँ र म कुरा गरिरहेको अवधिमा हेर्नुहोस् त, केपी गुटका बालुवाटारमा आफ्ना मन्त्री, आफ्ना पक्षका कार्यकर्ता, आफ्ना पक्षका स्थायी कमिटी सदस्य कति कुरा हुन्छन्, माधव नेपालको कोटेश्वरमा कुरा हुन्छन्, प्रचण्डको प्रचण्ड निवासमा कुरा हुन्छन्। त्यो त एउटा चाहिँ नि के भने स्थायी कमिटी जहाँ औपचारिक फोरम छ त्यो औपचारिकता दिने मात्रै हो, बाँकी त सबै छलफल बाहिरै भइरहेको छ। त्यसो भने किन औपचारिक हुँदैन? त्यो त तपाईँको नेपालको संसद हेर्नुहोस्, नेपालका राजनीतिक दलहरू हेर्नुहोस्, काङ्ग्रेसको हेर्नुहोस्, सबै थाहा छ नि तपाईँलाई। त्यसपछि यहाँ के भएको छ भने जब अघिल्लोचोटि सचिवालयको प्रकरण आयो, विष्णु पौडेल र वामदेव गएर माधव नेकापामा तपाईँले प्रधानमन्त्री भइदिनु पर्यो भन्ने प्रस्ताव लिएर गए। फेरि सचिवालयको बैठक बस्यो। केपी ओलीले के भने निकट भविष्यमा म तपाईँलाई नै प्रधानमन्त्री बनाइदिन्छु भन्ने वामदेवलाई। म स्तब्ध भएँ भनेको छ वामदेवले, किनभने मैले यो कल्पनै गरेको थिइनँ। म स्तब्ध भएँ। एक दिन पनि बालुवाटारमा, अघि तपाईँले भनेको पोलिट ब्युरोको बैठकमा पनि एक दिन पनि एकपल्ट पनि क्रान्ति, विचार, सिद्धान्त, पार्टीको कुरा भएको छैन त्यहाँ, एक दिन पनि। त्यसपछि यिनीहरू ती प्रधानमन्त्रीको राजनीतिक सल्लाहकारले नै भनेको छ यिनीहरू जम्मैलाई पद चाहिएको हो, प्रधानमन्त्रीले सबैलाई एउटा एउटा पद दिनुहुन्छ, कुरा सकिन्छ। त्यस्तो भन्दासम्म यिनीहरू किन सहन्छन् भन्नु त? त्यसकारण समस्या अन्त कहीँ छ। त्यही त अन्त कहाँ छ? त्यो बाहिर आएको छैन र त्यो अन्तलाई टेकेर प्रधानमन्त्रीले यिनलाई ह्याकुल्लाले मिचेको छ। नत्र भने प्रचण्ड भनेको त जाजल्लमान नेता हो नि त यो देशको, एउटा पोर्सन हो नि त त्यो कम्पोनेन्टभित्रको पनि, एउटा अध्यक्ष हो नि त त्यो पार्टीभित्रको पनि। सचिवालयको मिटिङको म कुरा तपाईँलाई भन्छु, अध्यादेश प्रकरणमा अध्यादेशको कुरा भइसकेपछि ठुलो प्रेसर पर्यो प्रचण्डलाई, अनि उनले त्यहाँबाट फोन गरे तपाईँले चाहिँ सचिवालयको बैठक बोलाउने बालुवाटारमा कि म चाहिँ पार्टी कार्यालयमा मिटिङ आह्वान गरौँ भनिसकेपछि त्यहाँ बैठक आह्वान गरियो। तर त्यहाँ प्रचण्डले आफ्नो पक्ष केही पनि राखेको देखिएन बाहिर। अध्यादेश अगाडि बढ्यो, क्राइम हो नि त्यो अध्यादेश त। प्रचण्ड र केपी ओली मिलेर समाजवादी पार्टीको विरुद्धमा गरेको अपराध थियो नि त, राजनीतिक अपराध। त्यहाँ उनले भने यो तपाईँले भनेर मैले ल्याएको होइन, अहिले यो कुरा के गर्नुहुन्छ भनेर केपी ओलीले भनेपछि न उनी चुप लागेका छन्। त्यसपछि त्यो कुरा फिजल आउट भयो। एउटा राजनीतिक दललाई विभाजन गर्न बिल्कुल अर्कै अध्यादेश ल्याउन पाइन्छ? तर प्रचण्डले अहिले के भनिरहेको छन् भने अति भो, अति सय, अति लचक भएँ। अघि तपाईँले भनेको जस्तो आलो पालोमा मैले चाहिँ अडान लिन नसक्नु मेरो कमजोरी भयो, त्यसको फाइदा केपी ओलीले उठाए भन्ने कुराहरू गरिरहेका छन्। र आजको दिनमा तपाईँ र म कुरा गरिरहेको बखतसम्म हेर्दाखेरि प्रचण्ड पक्षधर नेताहरू, जसमा माधव नेपाल, वामदेव गौतम अथवा अरू नेताहरू जो जोडिएका छन्, 6 जना सचिवालय सदस्य, अत्यधिक बहुमत स्थायी कमिटी सदस्यहरू अहिले केपी ओलीको खिलाफमा छन्। अब के हुन्छ? होइन, अब अडान छोड्दैनौँ भनेका छन्, दुईटै पदबाट राजीनामा दिनुपर्छ भनेका छन्। महाधिवेशन हुँदासम्मको लागि एडक व्यवस्थापन हो अध्यक्षको, संसदीय दलको नेता नभइकन प्रधानमन्त्री भइँदैन, सबै पावर प्रधानमन्त्रीसँग छ। वेस्ट मिनिस्टरले सिस्टम भनेको मोरलमा चल्ने सिस्टम हो। मोरल्ली भन्ने हो भने प्रधानमन्त्रीले धेरै पहिला राजीनामा दिइसक्नु पर्ने हो। मोरालिटी प्रिभेल गर्दैन हाम्रो देशमा। कहिल्यै चुनाव नलडेको मान्छे त यो देशमा मन्त्री प्रधानमन्त्री हुन्छ। यस्तो इमोरल कन्ट्रीमा तपाईँले भनेको केही पनि कुरा लागू हुँदैन। तर इतिहासमै सङ्कटको अवस्थामा, यो 2.5 वर्षको अवधिमा सर्वाधिक सङ्कटको अवस्थामा केपी ओली छन् भन्ने कुरा त स्वीकार्नुहुन्छ होला नि तपाईँ? होइन, त्यो मोरलले पनि, मोरलले काम त गरिरहेछ नि, गणितले नगर्ला, अरू कानुनी प्रक्रियाले नगर्ला, तर आज प्रधानमन्त्रीको चाहिँ नि निधारमा चिट पसिना आउने अवस्था त सृजना त भइरहेको छ नि। होइन छ, तर त्यसलाई उहाँले ह्याकुलाले मिचेर अगाडि जानुभयो नि त। अहिले मैले सुने ह्याकुलाले मिच्ने अवस्था अब चाहिँ सृजना हुँदैन कि होइन? नहोला, त्यति सजिलो छैन कि? होइन, नहोला, मैले माने नहोला। मैले एउटा सिनारियो देखाइदिएको हो। भोलि गएर एकछिन तपाईँले प्रक्रियाको कुरा गर्नु, भोलि सचिवालयको 6 जनाले बहुमतले चाहिँ नि राजीनामा गर्नुपर्छ भन्यो, पर्खिनुहोस् है। स्थायी कमिटीको बहुमतले भन्यो कि राजीनामा गर्नुपर्छ। संसदीय दलमा बहुमत सांसदहरूले चाहिँ भने कि राजीनामा गर्नुपर्छ।
अथवा हामी तपाईँलाई संसदीय दलको नेता मान्दैनौँ भनेर चाहिँ औपचारिक रूपमै कानुनी रूपमै अगाडि बढ्यो भने त्यसो भने कानुनी रूपमा जानु पर्यो। संसदीय त्यो अवस्था तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न? होइन, त्यो अवस्था हुन सक्छ, तर त्यो अवस्था भयो भने प्रधानमन्त्री र अध्यक्षबाट बिदा लिनु परेन त केपी ओलीले? पर्दैन। त्यसपछि उहाँले हाउस विघटन गर्नुहुन्छ। तपाईँ के गर्नुहुन्छ अब? म तपाईँ संसदको बर्खे अधिवेशन आजबाट अन्त्य भयो, अन्त्य भइसक्यो। अब भनेपछि त्यो एउटा केपी ओलीको गोटी हुन सक्छ, होइन कार्ड, त्यसलाई जे पनि भनौँ न, तर त्यो एउटा कदम भयो त्यहाँ, होइन? भोलि अर्को अध्यादेश ल्याउनको लागि पनि सजिलो भयो। केही पनि आउन सक्ने भयो, केही पनि आउन सक्ने भयो। र त्यो कहाँबाट बन्यो त जग भन्दा अध्यादेश ल्याउँदा अस्ति प्रचण्ड होइन यो अध्यादेश जथाभावी गर्नु हुँदैन भनिदिएको भए अध्यादेशको त अध्ययन कि यदि काङ्ग्रेसले गरेको भए अध्यादेश अरू कुरा अहिलेसम्म हाउसमा आगो लागिसक्थ्यो। यिनीहरू त यस्ता मान्छे न, ब्रिफकेस तोडेर अर्थमन्त्रीको टाउकामा हान्ने मान्छे यिनीहरू होइनन्। अनि आफू त्यो जगमा उभिने अनि केपी ओली मोरल भएन भन्ने हैसियतमा हुनुहुन्छ र तपाईँ? समस्या त्यहाँ हो। मलाई एउटा कुरा भन्नुहोस् न, जस्तो यदि सचिवालयबाट अथवा स्थायी कमिटीबाट संसदीय दलबाट नै निर्णय भएर बहुमतले निर्णय भएर केपी ओलीलाई हटाउने कानुनी प्रक्रिया नै औपचारिक बाटो नै अर्को पक्षले रोज्यो भनेदेखि तपाईँ प्रधानमन्त्रीले मध्यावधि निर्वाचनको घोषणा गर्ने सम्भावना देख्नुहुन्छ? त्यो यसको बटम लाइन भनेको नि तपाईँ सुन्नु, यसको बटम लाइन, यो कन्ट्राडिक्सनको बटम लाइन, केपी ओलीले प्रधानमन्त्रीत्व छोड्नु पर्यो भनेदेखि मध्यावधि प्रचण्ड प्रधानमन्त्री नहुने निश्चित भयो भनेदेखि पार्टी विभाजन, यसको बटम लाइन यति मात्रै हो। अरू यान्त्रिक कुराहरू, प्राविधिक कुराहरू जे पनि हुनसक्छ। म भए हाउस विघटन गरिदिन्थेँ, म भए, र यो गुटबन्दी गर्नेलाई पार्टीबाट निकालिदिन्थेँ इफ आई वाज देयर। त्यस्तो सजिलो छ तपाईँको? अप्ठ्यारै होला, तर म प्रधानमन्त्रीले हामीले 48 साल पछाडि गिरिजाप्रसाद कोइरालाले चाहिँ मध्यावधि निर्वाचन घोषणा गरिसके पछाडिदेखिको अस्थिर सरकार 77 सालसम्म आउँदा 5 वर्ष नचलेको सरकारको नजिरहरू त हामीसँग प्रशस्त छन् नि। तर यो यसलाई हामीले अर्को यसले त मुलुकलाई त फाइदा गर्दैन। यो मुलुकको कुरा हो त, यो प्रचण्ड प्रधानमन्त्री हुनु मुलुकको कुरा हो तपाईँको विचारमा? त्यस्तो लाग्छ तपाईँलाई? मलाई के लाग्छ भने सर, यिनीहरूको क्रियाकलाप, राजनीतिक दल र यिनका नेताहरू र सरकार पद कुर्सीको कारणले तपाईँ हाम्रो भाग्य भविष्य त दिनानुदिन अवरोहतिर ओह्रालोतिर गइरहेको छैन? यिनका हरकतले, नेताहरूको हरकतले तपाईँ हाम्रो जीवनमा प्रभाव पारेको छैन? आज भन्नुहोस् त, कोरोनाका बिरामी सयौंको संख्यामा बढिरहेका छन्। त बुझेँ। अब सरकार कहाँ छ? तपाईँ नै भनिराख्नु भएको छ नि पटक पटक। ए बाबा, मैले त माने तपाईँ के गर्नुहुन्छ, फेरि मतमा जान्नुहुन्छ, हामी यिनीहरूलाई नै हाल्छौँ। यहाँसम्म मलाई हिजो एउटा बाहिरको मान्छेले भन्यो कि यिनीहरूले विस्थापित भएर मलेसियामा गएर भाँडा माझ्न बाध्य भएको मान्छे पनि उहाँबाट लेबी पठाउँछ यिनै पार्टीलाई। तपाईँ के गर्नुहुन्छ? अब मैले एउटा मात्रै कमजोर तर्क तपाईँलाई के प्रस्तुत गर्न खोजेको भने मध्यावधि पछि पनि फेरि समाधान त अस्थिरतातिरै गयौँ हामी। बरु अहिले केपी ओली नै प्रधानमन्त्रीमा रहे पनि यही नेकपा भित्रैबाट मिल्ने बाटो भयो भने चाहिँ कम्तीमा राजनैतिक अस्थिरता थोरै तिनै कायम रहँदै पनि एउटा रेगुलर कोर्समा त मुलुक अगाडि बढिरहेको थियो नि त अर्को 2 वर्ष। माने त त्यहाँ छौँ त हामी, हाम्रो राजनीति त्यहाँ छ त? त्यो सम्भावना छैन र? त्यो सम्भावना छ भने तपाईँले अघि भन्नुभयो कि केपी ओलीले अब मध्यावधि गर्न सक्छन्, संसद विघटन गर्न सक्छन्, प्रचण्ड प्रधानमन्त्री यदि भएनन् भने पार्टी चाहिँ छुटाउँछन् भन्नुभयो होइन तपाईँले? प्रचण्ड र केपी ओली एक ठाउँमा आउन सक्ने पनि त प्रशस्त आधार छन् नि सर। तपाईँ त कम्युनिजममा पिएचडी गरेको मान्छे, त्यो देख्नुहुन्न तपाईँ? त्यसैले त म यो भनिराखेको छु, यिनीहरू कम्युनिस्ट होइनन्, राजनीतिक व्यापारी हुन्, यहाँ बसेर ठगी गर्छन् भन्ने मेरो पिएचडीको कन्क्लुजन थियो। मैले त्यो बौद्धिक धरातलमा यो बोलिरहेको छु नि त। नत्र कुनै अर्को ल्याङ्ग्रे आएर यहाँ यसरी बोल, तपाईँले सुन्नु भएको छ आजसम्म यसरी बोलेको? यो चेयरमा बसेर बोल्छ कोही यसरी? म भन्छु एकता, नेकपाको माओवादी र एमाले एक हुनै सक्दैनन्। एक अर्काका यस्ता परस्पर विरोधी, यस्ता तपाईँले अघि भाषा प्रयोग राजनीतिक व्यापारी यस्तो भनिएको, एउटा मरेर र मारेर आएको, एउटा बोलेर आएको केपी ओली। नेकपा पार्टी एक हुनै सक्दैन, एकता भनेको एकता गरेर देखाइदिउँ भनेर त केपी ओलीले भन्नुभयो, देखि पनि रहेछौँ नेकपा छ। तपाईँलाई लाग्छ त यो एकता हो? विचारको एकता, पार्टी एउटै छ त एकता अहिले एउटै, सचिवालय एउटै छ, स्थायी कमिटी एउटै छ होइन? अब माओवादी भन्ने छैन, भर्खरै एमाले भन्ने अर्को पार्टी पो दर्ता भएको छ अरे भनेपछि त अनि तपाईँले नै भन्नुभयो त फेरि अर्को पार्टी भयो भनेर त आफै भन्नुभयो त? होइन होइन, अब एकता छैन कसरी भन्ने? औपचारिक रूपमा सबै देखिया छ, एकतै छ। यस्तो हुन्छ, कुनै पनि पार्टीको एकता भनेको विचारको एकता, मनको एकता, खालि एउटा यान्त्रिक एकता, प्राविधिक एकता,
संगठनको एकताले मात्रै एकता मानिँदैन। या त एउटा पार्टीमा, त्यो पनि कम्युनिस्ट पार्टीभित्र संसारमा कहाँ छ दुईटा अध्यक्ष सिस्टम, मलाई देखाइदिनु त। एक त त्यही त मौलिक हो कम्युनिस्ट पार्टीमा, एक त बहुपदीय सिस्टमै हुँदैन। पहिलो कम्युनिजममा अब थप डक्टरेट गर्नेहरूले यो चाहिँ नेपालको पनि यो मौलिक संस्कार, मौलिक पहिचान, मौलिक आदर्श, सिद्धान्त, नीति यो भन्छन् होला नि त। त्यसकारण मलाई अरूले पनि भन्थिस् त तैँले यस्तो, खोइ त एकता भयो भन्थे अरूले पनि, तर हेर्दै जान भाइ भन्थे म। यो एकता हो त भने। यहाँ यही पार्टीभित्र अहिले यही क्याबिनेटै भन्नुहुन्छ भने झलनाथबाट 2 जना, प्रचण्डबाट 3 जना, माधव नेपालबाट 3 जना, वामदेवबाट 2 जना, इक्वल टु क्याबिनेट। अफकोर्स, तर अहिले काङ्ग्रेसभित्र पनि त्यही छ। विकासोन्मुख राष्ट्रहरूमा तपाईँले हेर्नुभयो भने त त्यही देखिन्छ नि। बङ्गलादेशमा हेर्नुहोस्, श्रीलङ्कामै हेर्नुहोस्, होइन? ल हामी कहाँ हेर्नु? अरू कुन? बङ्गलादेश र श्रीलङ्कै हेर्नुहुन्छ भने तिनीहरूको इकोनोमिक ग्रोथ थाहा छ त तपाईँलाई? हाम्रो इकोनोमिक ग्रोथ त श्रीलङ्का धेरै माथि छ। बङ्गलादेशले पनि अहिले धेरै प्रगति, विशेष गरेर टेक्सटाइलदेखि लिएर उद्योग धन्दा व्यवसाय, त्यो भइकन पनि उनीहरूले अलिअलि त गरिरहेको हुन्छ नि। हाम्रो यही अवधिमा हेर्नुहोस् के भयो ल। यही अवधिमा तपाईँले भनेकै अवधिमा श्रीलङ्कामा कति लडाइँ भयो राजनीतिक रूपमा, आतङ्कवादको कत्रो समस्या थियो त्यहाँ। इभन अफगानिस्तान जतिको इकोनोमिक ग्रोथ हाम्रो छैन, जहाँ म जन्मेको उमेरदेखि सुरु भएको गृहयुद्ध हो। भनेपछि हामी मिनिमम कुनै पनि कुरामा यहाँ छैनौँ यो देशमा। मिनिमम हुन्छ नि त, जस्तो अधिकतम कुरा नहोला मैले माने, तर मिनिमम कर्मचारीलाई राजनीतिकरण नगरौँ, मिडियालाई राजनीतिकरण नगरौँ, प्रहरीलाई राजनीतिकरण नगरौँ, विचार सिद्धान्तमा चाहिँ कम्प्रोमाइज नगरौँ, यी त मिनिमम कुरा हुन् नि त। अहिले नै कम्युनिजम ल्याउ त हामीले पनि कहाँ भनेको छ र। तर भइराखेको उद्योगलाई तिमी नयाँ उद्योग खोल्न सक्दैनौ भने पनि किन बन्द गर्छौ भनेको नि हामीले। अब नेकपाभित्र तपाईँ के देख्नुहुन्छ? जस्तो केपी ओलीले अब यो रणनीति अवलम्बन गर्न सक्छन् भन्ने के छ? अब उनको अगाडि 2टा मात्रै अप्सन छ। पहिलो अप्सन भनेको चाहिँ यो बीच बचाउको लागि सानो प्रयास गर्ने, केही पावर सेयरिङ गर्छु, यसो गर्छु, उसो गर्छु, मुख्यमन्त्री चेन्ज गर्छु, मन्त्रीमण्डल हेरफेर गर्छु, मेरो त्यो होइन। यिनीहरू दुईजनालाई हो क्या, माधव नेपाल र प्रचण्डलाई के दिन्छु, कसैलाई केही दिए पनि उनीहरूलाई हुँदैन, यिनीहरूलाई नै हो ट्याक्कै। माधव नेपाललाई अध्यक्ष त नचाहिने रहेछ। केही समय अगाडि नै भन्नुभयो म तेस्रो अध्यक्ष हुनु छैन, उहाँलाई चाहिएको उहाँका नेता कार्यकर्तालाई मन्त्री मुख्यमन्त्री बनाउने भन्ने नै होला। त्यतिले मान्नु होला जस्तो मलाई लाग्छ। उहाँहरू आफैलाई चाहियो, महाधिवेशन हुँदैछ नि त। खैर, माधव नेपालको पर्सपेक्टिभमा म आउँछु। अहिले केपी ओली एउटा चाहिँ सकभर मिलाएर लाने, के दिन सकिन्छ होइन? अनि दोस्रो भनेको चाहिँ संसद विघटन, पेलेरै जाने। नपेल्ने कुरा हुन्छ भने प्रधानमन्त्रीलाई आजै राजीनामा दे, भोलि राजीनामा दे। प्रचण्डको चाहिँ के हुन सक्छ भन्नुहोस् त रणनीति अबको? प्रचण्डको रणनीति भनेको त अब जसरी पनि यो बहुमत लिएर आउने, विभाजनतिर जाने र त्यसबाट बनेको जुन सेक्सन हुन्छ शेरबहादुरसँग मिलेर सरकार बनाउने, त्यही हुन्छ। अब त्यो भनेको माधव नेपाललाई पनि आफूतिरै एब्सोल्युट मेजोरिटी आफूतिर लिने, एब्सोल्युट मेजोरिटी भनेपछि त्यति गर्दा गर्दै पनि 40% एराउन्ड नेकपाको अध्यक्ष आफू बन्ने, पार्टी विभाजन भनेको मूलधारमै रहने, त्यो गर्ने भनेको पार्टीबाट केपी ओलीलाई चोइट्याउने, त्यो गर्ने, त्यो हुन्छ उनको पहिलो विकल्पै त्यो हुन्छ। त्यो अर्को केही उपाय उनले भनिहाले मैले चाहिँ होइन, केपी ओलीले प्रधानमन्त्री यदि दिन्छु भन्नुभयो भने त्यो सम्भव छैन। त्यो राजनीतिमा असम्भव के छ र? यही चाहिँ असम्भव, पिएचडी गरेर यही चाहिँ असम्भव। यहाँ सबै कुरा राजनीतिमा हुन्छ, तर म बसेको हट सिट म अरूलाई दिन सक्दिनँ। राजनीतिको कन्स्टेन्ट नै त्यही हो। तर 2टा हट सिटमा बस्नु भएको छ। कस्तो हट सिट पनि 2टा डुङ्गामा टेकिराख्नु भएको छ केपी ओलीले। एउटा अध्यक्षको, एउटा प्रधानमन्त्रीको, त्यो 2टा तातो कुर्सीमा टेक्दाखेरि जता थिचे पनि 2टा खुट्टा पोलिरहेछ नि उहाँको अहिले त। त्यो उनीहरूले भन्नु पर्छ होइन, उनीहरूले किनभने आफूलाई कम प्राथमिकतामा रहेको एउटा छोड्ने त मनस्थिति केपी ओलीले बनाउनुहुन्न भन्ने पनि चर्चा पार्टीभित्र उहाँकै आफ्ना नेता कार्यकर्ता बिचमा पनि छोड्नुपर्छ एउटा चाहिँ भन्ने पनि आइरहेछ नि त। त्यो त अब मैले भने नि लचक पनि भइरहेको देखिन्छ। त्यो लचकै हुनुभयो, अघि कम्प्रोमाइजमा हामीले हाल्यौँ नि त। प्याचअप भनेकै त्यही हो होइन? जस्तो भनौँ 2.5 वर्ष भोलि प्रधानमन्त्री अथवा पार्टी अध्यक्ष म छोडिदिन्छु प्रचण्डलाई भनेको अवस्था त प्रचण्डले कहाँ पार्टी फुटाउन लाग्नुहुन्छ? होइन, प्रचण्ड भोलि कार्यकर्ता र माधव नेपाल नमान्नुपर्ने आधार के छ र? के हुन सक्छ त भन्नुहोस् त? माधव नेपालको स्ट्राटेजी अहिले भनेको के हुन सक्छ? अहिले भनेको के भयो माधव नेपालको तर्फबाट भने उहाँ चाहिँ प्रचण्डसँग गएर घाँटी जोड्नु ठुलो ब्लन्डर हो नि त यो। र यो माधव नेपाल र झलनाथ वामदेवलाई प्रयोग गरेर नै प्रचण्डले शक्ति देखाउनु भयो। एमालेको ठुलो पङ्क्तिलाई पनि यो त प्रिय लाग्दैन। भनेको अहिले प्रयोग चाहिँ प्रचण्डले गरिराख्नु भएको छ अरूलाई। त्यसमा त के दुई मत भएर? खेलाडी त हो त्यसो भए उहाँ।
यसलाई खेलाडी भन्नुहुन्छ भने खेलाडी चतुर खेलाडी हो, खेलाडी भन्नुहुन्छ धूर्त खेलाडी हो, राजनीतिक खेलाडी त हो, राम्रो हो होइन त छलफल गरौँला। अब खेलाडी चाहिँ साँच्चै खेलाडी हो भने उसले खेलको नियम मान्छ। यहाँ खेलको नियम मानेको देखिएन, किनभने मिस्टेक भयो क्या उहाँबाट। 2.5 वर्षको कुरा हो के यो पार्टी एकता भन्ने त्यो त उहाँले स्वीकार्नु भयो नि। हो, त्यसपछि आलो पालोमा म अडानमा रहन नसक्नु र लचक बन्नु नै मेरो चाहिँ नि त्यो गल्ती भयो भनेर अब म हुन्न भन्नुभयो नि। अब यसको क्षति चाहिँ के हामीले बेहोर्नु पर्ने त? उहाँ गल्ती गर्ने, क्षति हामीले बेहोर्नु पर्ने? जसले गल्ती गर्यो त्यसको क्षति उसले। अहिले एउटा चाहिँ मङ्सिरमा भएको सहमति नै पालना गरेर अगाडि बढौँ भन्ने पनि केपी ओली पक्षधरका नेताहरूको चाहिँ कुराहरू आइरहेको छ र प्रचण्डलाई सम्झाउन चाहिँ आज बिहान मात्रै पनि सुभाष नेमाङदेखि ईश्वर पोखरेलदेखि विष्णु पौडेलदेखि शङ्कर पोखरेलदेखि गए। अब यसले गर्दाखेरि चाहिँ तपाईँलाई लाग्दैन कि फेरि पनि प्रचण्ड र केपी ओली नमिली चाहिँ सुख छैन, मिल्छन् भन्ने चाहिँ देख्नुहुन्न तपाईँ? होइन, यिनीहरू मिल्थे होला, तर अहिले लिम्पियाधुराले यिनीहरूको विभाजन भएको छ नि त। लिम्पियाधुरावालाले त छोड्दैन यिनीहरूलाई। होइन, लिम्पियाधुरा त जसले भने अहिले देख्दाखेरि नेपालको एकजना अमूर्त कोही व्यक्ति बाहेक, सांसद बाहेक बाँकी सबैले त अहिले सरकारले जे गर्यो ठिक गर्यो नै भनिरहेछन् नि। तर ठिक गर्यो भन्नेका छन्, तर त्यो प्रधानमन्त्री हट्नुपर्छ त त्यही दलले भन्दैछ। तपाईँ कसरी ठिक गरेको छन् भन्नुहुन्छ? ठिक त मधेसवादीले पनि भन्यो नि, तर मधेसवादीको ट्रेन्ड त यो होइन नि जसले त्यहाँ गर्यो। राजनीतिमा कहिलेकाहीँ बाध्यात्मक एउटा एक्सन पनि लिनुपर्छ। त्यसकारण यो सबै केपी ओलीले गर्नुभयो होइन। केपी ओलीको सरकार भएको बेलामा उहाँले नेतृत्व गर्नुभयो, सरकारले ल्यायो, संसदबाट अनुमोदन त्यसरी भयो भने चाहिँ सबै तपाईँ हामी सबैले गऱ्यौँ भन्ने कुराहरू हो नि। यद्यपि नेतृत्व सरकारले गर्यो होइन। यहाँ बट नोको कुरा हुँदैन, एब्सोल्युटली लिडरसिपको कुरा हुन्छ। यो अहिलेको जो छ यो सम्पूर्ण पोलिटिक्स, यो विजय, यो म्यान्डेट जम्मै केपी ओलीलाई हो। यसमा सबैको योगदान छ। अझ तपाईँ भन्नुहुन्छ भने त यी बाँचेका र मन्त्री भएकाहरूको भन्दा जो शहीद भएका छन् नि, जो अङ्गभङ्ग भएका छन् नि, तिनको सबभन्दा बढी यसमा योगदान छ। तर उनीहरू आज एक छा खान पाउँदैनन्। अनि तपाईँ छोरीबुहारी मन्त्री बनाउँदै हिँड्नुहुन्छ, ठुल्ठुलो क्रान्तिको कुरा हुनुहुन्छ हाम्रो छेउमा। फेज आउट भइसक्यो। अब तपाईँ गफ गर्ने दिन गइसक्यो। अब तपाईँ कि गेरु बस्नु एउटा चर्चा के पनि छ भनेदेखि केपी ओलीले नाकाबन्दीको सामना गरेर करिब झन्डै 2/3 बहुमतको सरकारको नेतृत्व गर्न पाउनुभयो। अब नेपालमा विकास, निर्माण, कोरोना रोकथाम, नियन्त्रण, अरू जे गर्नुपर्थ्यो ती सरकारले गर्नुपर्ने काममा जताततैबाट असक्षम हुँदै गइसकेपछि यो एउटा चाहिँ नि अर्को जे काम गर्नुभयो आफैमा ठिक छ, तर यसले मलाई बचाउँछ भनेर पनि यो अग्रसर हुनुभयो। नत्र मङ्सिरदेखि यता, मङ्सिरमा हो नि त नोभेम्बर डिसेम्बरतिर इन्डियाले चाहिँ नि उसको नक्सा जारी गरेको, त्यस यता त चुपै लाग्नु भएको थियो। अब एकाएक यो अवस्था सरकारबाटै हट्ने अवस्था आएपछि, अध्यादेश प्रकरणपछि अनि यो आयो भन्ने कुराहरू पनि टिप्पणी छन्। के भन्नुहुन्छ? हो, त्यही नै कुरा हो। तर यो देख्नु पर्थ्यो कसले? प्रचण्डले देखेन। किन नदेखेको त? नेता हुने अनि 5 वर्षको त के 5 महिना उताको कुरा पनि नदेख्ने हो भने कसरी नेता भयो? राजीनामा दिनुपर्छ भने यो पार्टीबाट सबभन्दा पहिला प्रचण्डले दिनुपर्छ। जगदीश बाबु के नदेख्ने, मैले गल्ती गरेछु भन्ने, त्यो त लेमेनले गर्ने कुरा हो। प्रचण्डको तपाईँ पटक प्रचण्डलाई एउटा आरोप लगाइराख्नु भएको छ क्या, त्यो 2.5 वर्षको आलो पालोमा किन अडान रहन नसके, गल्ती त्यहाँ गर्यो भन्नुहुन्छ। एकछिनलाई मानुस भद्र नेता भएर सोच्ने हो भने यो देशमा आलो पालो धेरै भयो, अस्थिरता धेरै भयो, 5 वर्षको सरकार भएन, म अब पुरै अध्यक्ष हुन्छु, तपाईँ पुरै सरकार चलाउनुहोस् भनेर कुनै एउटा नेताले कमलो मन गरेर भन्छ भने त्यसलाई नराम्रो भन्नुहुन्छ त? होइन, मैले राम्रो भनेकै छैन। अनि गल्ती किन गरे भने त? होइन, गल्ती किन गरेको भने अब गल्ती भन्ने, अब छोड भन्न तपाईँ नेता चोर फटा भए पनि भन्ने। यो आलो पालोले अस्थिरता देशमा भयो, म चाहिँ नि अब पुरै सरकार 5 वर्ष तपाईँ चलाउनुहोस्, म पार्टी चलाउँछु भनेर भद्र भएर आलो पालो जे गरेको भए पनि यसो गरौँ भन्दा त्यो देश र जनतालाई जाने मेसेज त राम्रो होइन, त्यो भद्रपना होइन, भलाद्मीपना होइन। यस्तो हो, तपाईँले चाहिँ जुन बेसबाट तपाईँले यसमा क्वेसन गर्दै हुनुहुन्छ र जुन बेसबाट म उत्तर गर्दैछु त्यसको बिचमा ठुलो फासला छ। यो अहिले जुन यो कुरा हो नि, यो को भद्र भयो को भद्र भएन के गर्यो भन्नेसँग सम्बन्धित छैन। यो केसँग सम्बन्धित छ भनेदेखि वेस्ट मिनिस्टरियल मोडलमा चाहिँ जनतामा एउटा एजेन्डा इस्यु लिएर निर्वाचनको लागि गइन्छ, अनि त्यो भर्डिक्ट लिएर आइसकेपछि त्यसलाई हेरफेर गर्ने अधिकार हामीसँग हुँदैन। अब 5 वर्षको लागि
सुशासन र स्थायित्वको लागि अघि तपाईँले भनेको खालको सरकार दिनको लागि जनताले दिएको म्यान्डेट हो। यो म्यान्डेटलाई तपाईँ हेरफेर 5 वर्षको म्यान्डेट हो। यस हो, जनताले त्यो म्यान्डेट दिइसकेपछि प्रचण्डले 2.5 वर्ष पछाडि पहिला जे एग्रिमेन्ट भए पनि जनताको म्यान्डेट यो छ, म पार्टी चलाउँछु तपाईँ सरकार चलाउनुहोस् भन्नु त राम्रै थियो। पार्टी चलाउने कुरा जनतासँग सम्बन्धित छैन, पार्टीसँग सम्बन्धित छ। जनताको अनुमोदनलाई नै प्रचण्डले स्वीकारेको होइन त अस्तिसम्म। आलो पालो सरकार भन्ने कुरा जनतालाई थाहा छैन हो, त्यही त माने। जनतालाई एउटै कुरा छ, यही भन्दैछु सर, म तपाईँलाई यही भन्दैछु कि जनताको त्यो अनुमोदनलाई नै प्रचण्डले पहिला गरेको एग्रिमेन्ट जे भए पनि स्वीकारेर 5 वर्ष तपाईँ भनेको हुन् नि त अस्ति होइन। अब त्यसपछि उनीहरूले कागज गरे, मैले भने त्यही बेला भनेको थिएँ 5 वर्ष तपाईँ सरकार, 5 वर्ष अब पार्टी म चलाउँछु भन्दाखेरि त्यो पनि पालना नहुने, प्रचण्डलाई सोद्धा पनि नसोध्ने, यसो गर्छु उसो गर्छु जे गर्दाखेरि पनि तपाईँको चाहिँ नि अहिलेको अवस्थामा चाहिँ पार्टीलाई बुझ्दै नबुझी पुछ्दै नपुछिकन केपी ओली एक्लै हिँड्न थालेपछि त कसलाई मनपर्छ? त्यसो भने त्यो छलफल तपाईँ हाम्रो होइन, पार्टीको पार्टी त्यही त अहिले पार्टीकै छलफल भइरहेको, पार्टी अध्यक्षबाट अब राजीनामा देऊ भन्नु कुरा कसरी नजान्छ? राजीनामा अर्को कुरा हो, त्यसो भने त तिमीले काम गर्न सकेनौ, नसकेपछि राजीनामा देऊ भनेर। त्यस्तो हो भने अब यो म्यान्डेट लिएर जनतामा जानुपर्छ, अनि मध्यावधि हुन्छ। त्यसो हो भने यिनले काम गरे कि गरेनन् भन्ने कुरा तपाईँ मैले धेरै बुझेको छैन, मलाई एउटा बुझाउनुहोस् त। हाम्रो जस्तो विकासोन्मुख देशमा, हाम्रो जस्तो अब लोकतान्त्रिक गणतान्त्रिक यो व्यवस्था भएको, सङ्घीय गणतन्त्रको व्यवस्था भएको हाम्रो जस्तो देशमा के हुन्छ सामान्यतया कि पार्टीको नेतृत्वमा सरकार बढियो या व्यक्तिको नेतृत्वमा सरकार बढियो? बढी कुन हो? हुन त दुवै हो। नेकपाको नेतृत्वमा सरकार छ अथवा केपी ओलीको नेतृत्वमा सरकार छ, दुइटै हो। तर बढी कुन हुन्छ? अब तपाईँ हामी जस्तो अब मलाई बुझाइदिनुहोस्। तपाईँ हामी जस्तो पढे लेखेको यस्तो भन्ने मान्छेले त यसलाई पहिला थ्योराइज गरेर हेर्नु पर्यो। यो थ्योरीले चाहिँ तपाईँले भनेको विषयलाई कसरी व्याख्या गर्छ? जस्तो वेस्ट मिनिस्टरियल सिस्टमको मैले कुरा गरेँ, हामीले अवलम्बन गरेको सिस्टम त वेस्ट मिनिस्टरियल हो, तर हाम्रो चरित्र त वेस्ट मिनिस्टरियल छैन। या त हामी एकदलीय तानाशाही कम्युनिस्ट ट्रेन्डका छौँ, होइन भने निर्दलीयवाला व्यक्तिवादी छौँ अथवा परिवारवादी छौँ। यो आयो युकेबाट सिस्टम, त्यहाँ तपाईँ एउटा टङ स्लिप गर्नुभयो भनेदेखि राजनीतिको जान्छ, पार्टीको नेताको भविष्य, राजनीतिक भविष्य सिद्धिन्छ। अब तपाईँ यहाँ जन्मेदेखि मरेसम्म नेताको नेता रहिरहनुहुन्छ। त्यसकारण यहाँ कुनै सिद्धान्तले काम गर्दैन यो देशमा, कुनै विचारधाराले काम गर्दैन यो देशमा। प्रचण्डले जनयुद्ध गरेका थिए होइन त, यहीको लागि जनयुद्ध गरेका थिए। तपाईँ यो त मान्नुहुन्छ नि आज केपी ओली प्रधानमन्त्रीमा रहिराख्नुपर्छ भनेर तपाईँ वकालत गरिराख्दा, यद्यपि तपाईँले पटक पटक भन्नुभएको छ केपी ओलीका कयौँ गल्तीहरू छन्, माफ गर्न लायक नभएका गल्तीहरू धेरै छन्, अहिलेको अवस्थामा चाहिँ ऊ प्रधानमन्त्री रहिराख्नुपर्छ भन्ने तपाईँको मत छ। तर एउटा त यो हो नि सर, धेरै इगोसेन्ट्रिक भए, धेरै एक्लै हिँड्न खोजे, कसैलाई गनेनन्, सबै थोक मै जान्ने। तपाईँको बोली वचन व्यवहार केपी ओलीको हेर्नुहोस् त, यसरी पनि देश चल्छ त? तपाईँको विचारमा प्रचण्ड चाहिँ सफ्ट छन्, यस्तो गर्दैनन् भन्ने हो? पटक्कै होइन। उनी त अझ घिच्चुकमा मान्छे वाइसेल लगाएर यस्तो पनि गर्ने हुन् उनी त। कमसेकम केपी ओलीले त्यो त गरेको छैन नि छ। 1 2 फेरि केपी ओली त्यहाँ प्रधानमन्त्री रहिरहन् भन्ने मेरो भनाइ होइन। यदि केपी ओलीको विकल्प खोज्ने हो भने हामी पुस्तान्तरणमा जाउँ न त, घनश्याम भुषाललाई दिउँ, जनार्दनलाई दिउँ, वर्षमानलाई दिउँ न त। त्यसो भने नयाँ पुस्तामा नयाँ केपी ओली पनि होइन, प्रचण्ड पनि होइन, माधव नेपाल पनि होइन, वामदेव गौतम पनि होइन। के मतलब यिनीहरू त सबै फेलियर लिडर हुन्। अघि तपाईँले जो भन्नु भने हामी यहाँ भयौँ त्यहाँ भयौँ, त्यो सबै बिगार्ने त यिनै त हुन् नि आखिरी। त्यसो भने हामी पुस्तान्तरणमा जाउँ न त। म त न नेकपाको कार्यकर्ता छु, न म केपी ओलीसँगको नजिकको मान्छे छु, मैले त खालि एउटा हिसाबलाई मात्रै प्रस्तुत गरिदिएको। अहिले जे हिसाब यिनीहरू गरिराखेका छन् यो हिसाब नेचुरल हुँदैन है। मैले केपी ओली सफल भए त यो 2.5 वर्ष? कोही केपी जति असफल त कोही पनि मैले दिएँ। तर जगदीश बाबु जुन दिन निर्वाचित भएर 2 तिहाईमा यिनी आए, मैले एउटा अन्तर्वार्ता दिएको थिएँ अनलाइनलाई, सबैभन्दा फेलियर र काम नलाग्ने नेता चाहिँ केपी ओली है भनेको थिएँ। सारा सोसियल मिडियाले मलाई यति गाली गरे, त्यति गाली त मैले अहिलेसम्म कहीँ पनि खाएको थिएन। त्यो बेला मुख थुनेर बस्ने। अब केपी ओली त जस्ता थिए त्यस्ता अहिले देखा परे। अब अहिले केपी ओली भएन भन्नुको के अर्थ हुन्छ? तपाईँले अघि सुरुमा सङ्केत गर्नुभयो, त्यो प्रश्नको जवाब चाहिँ मैले पाइनँ। अहिले प्रचण्ड लगायतका पक्षधरहरूलाई भारतीय प्रभाव, चासो अथवा उनीहरूको भूमिका यो सबै परिचालनमा छ भनेर तपाईँ सङ्केत जसरी गरिराख्नु भएको थियो नि, के कुरामा हुनसक्छ भन्ने कुरा केही त भन्नुभयो तपाईँले, मैले अझै स्पष्ट बुझेन कि भनेको छ नि त। कर्नेल बक्सीले के भनेको छ भने हामीले जेएनयूबाट गुरिल्ला पैदा गरेर
हिन्दू राजा र हिन्दुइजमलाई डिस्ट्रोय गरेको फल यस रूपमा आज आइपुग्यो। एउटा यो भनेको छ लिम्पियाधुराको प्रकरणमा त्यहाँका कमान्डर इन चिफले नै लिम्पियाधुरा हाम्रो भारतले विदेशी इसारामा उक्सिएर हाम्रो विरुद्धमा यो गर्न आयो भनिरहेछ। त्यहाँको इन्डियन मिडियाले त मानु नेपाल र इन्डिया वारको जोनमा छन् भने जस्तो प्रस्तुति गरिरहेको छ। त्यही दिन मैले भनेको थिएँ 15 दिन अगाडिको एउटा अन्तर्वार्तामा अब केपी ओलीको भीमसेन थापाको हालत हुन्छ। तपाईँलाई थाहा छ भीमसेन थापा कसरी अवसान भएको थियो? उनलाई मारेर मात्रै नपुगेर उनको लास विष्णुमतीको चौरमा बगरमा लगेर फालेर स्याल र कुत्तालाई खान लगाइएको थियो। यो त्यस्तो हरामी देश हो। यो त्यही नियति केपी ओलीलाई फेरि गरिँदैछ भने म त एउटा इतिहासको पनि विद्यार्थी हुँ। मेरो देशको प्रधानमन्त्रीमाथि यो दुर्व्यवहार गर्नु ठिक होइन। त्यस्तो बेलामा जब ऊ विदेशीहरूको हमलाको विरुद्धमा लड्दैछ, होइन भने लिम्पियाधुराको नक्सा प्रकरण गलत थियो ती भन्नु पर्थ्यो, भनिएन। हिजो नाकाबन्दीको कुरामा यही कुरा भयो। त्यहाँ यो डिजाइन भारतबाटै हो होइन, त्यो त मैले भन्नु भएन। मैले खालि अघि मैले भने नि यिनीहरूको स्वार्थको डोरो र उनीहरूको स्वार्थको डोरो जहाँ चाहिँ टच भयो त्यसपछि यो फ्युज यस्तो भइराखेको छ। अब कतिपयले प्रचण्डलाई एकदमै चीनको असाध्यै निकट हुन् भन्छन्, चर्चा हुन्छ। अब प्रचण्डलाई प्रधानमन्त्री बनाउँदा भारतलाई के फाइदा होला र आगामी दिनमा पनि? अघि भने नि यो त्यो फाइदासँग सम्बन्धित छैन। यो केसँग सम्बन्धित छ भने केपी ओलीलाई हटाउनेसँग मतलब। किन इगो सेन्ट्रिक भयो? अघि तपाईँले केपी ओलीलाई इगो सेन्ट्रिक भन्नुभयो नि। यस्तो माग्ने देशको प्रधानमन्त्रीले लिएको इगोले के हुन्छ भन्नुहोस्? जोसँग एउटा रोजगारी छैन, एउटा उद्योग छैन, एउटा कारखाना छैन, त्यस्तो प्रधानमन्त्री इगो लिएर हिँडेर हुन्छ के भन्नु त? केही पनि हुँदैन नि। यहाँ त खालि इगो। ऊ ठुलो देश हो, उसलाई इगोले छोयो भने त छोयो। जस्तो भन्नु न, राजा कसरी गयो त? संलग्नमा भूपरिराष्ट्रको फोरममा, सार्कको फोरममा राजाले जे भूमिका खेल्यो त्यसपछि नै नेपालमा राजतन्त्र गयो। तपाईँ र म यस्तो संवेदनशील समयमा कुरा गरिरहेका छौँ। हामीले कुरा गरेको 5 मिनटपछि नै नेकपा फुट्न पनि सक्छ, सरकारले राजीनामा दिन नि सक्छ, सरकार रहन पनि सक्छ, प्रचण्ड र ओली मिल्न पनि सक्छन्, माधव नेपाल र केपी ओली मिलेको पनि हुन सक्छन्, प्रचण्ड र केपी ओली मिलेको पनि हुन सक्छन्, जे पनि हुन सक्छ, होइन त? तपाईँ र म अहिले कुरा गरेर बाहिर निस्किए पछाडिको न्युज हेरियो भनेदेखि परिणाममा चाहिँ तत्काल जे पनि आउन सक्ने अहिले यस्तो संवेदनशील समयमा तपाईँ र म कुरा गरिरहेका छौँ। यद्यपि तपाईँ एउटा विज्ञको रूपमा, राजनैतिक विश्लेषकको रूपमा तपाईँले नेकपाका नेता कार्यकर्ताहरूलाई अहिले सजेस्ट गर्नु पर्यो भने चाहिँ अहिलेको समाधानको उपाय चाहिँ यो हो है, पार्टी नफुट्ने हिसाबले तपाईहरु यसरी अगाडि बढ्नुभयो भने चाहिँ यो समाधानको उपाय हो भनेर सुझाउनु पर्यो भने के सुझाउनुहुन्छ? म त आलो पालोमा तिमीहरू सहमति गर नै भन्छु। आलो पालो नै? आलो पालोमा किनभने भनेको अब प्रचण्डलाई प्रधानमन्त्री बनाऊ, आफू महाधिवेशनको तयारीमा लाग। तर प्रचण्डले कसैले पनि त्यहाँ शर्त लगाउनु हुँदैन आउने महानिर्वाचनमा कहिले जित्ने हो कसले हार्ने हो। यिनीहरू यो जम्मै ग्यारेन्टी खोजिरहेका छन्। माधव नेपाल पनि ग्यारेन्टी खोजिराखेका छन्। झलनाथ खनाल त पछि हुने राष्ट्रपति पदको पनि ग्यारेन्टी अहिले नै खोजिराखेका छन्। वामदेवलाई त प्रधानमन्त्री हुनु छँदैछ। अनि यो विचार बनाइदिन्छु भन्दै मक्ख परे मान्छे हैन भनेपछि यो विचार सिद्धान्त पार्टीसँग जोडिएको कुरा छ त। यो उनीहरू त्यहाँ लडिरहेका हुन्छन् भने हामी बरु जस्तो मैले उनीहरूको तर्फबाट नेकपाका 8 लाख कार्यकर्ताहरूको तर्फबाट म के भन्दैछु भने त्यसो भने पुस्तान्तरणमा जाउँ न त। यो बुढो एउटा अर्को पनि म भन्छु तपाईँको माध्यमबाट 2 टर्म सिस्टम गरौँ न त। अब हरेक ठाउँमा 2 टर्म सिस्टम। यो आजीवन गणतन्त्र भन्ने, आजीवन अध्यक्ष बस्ने, अनि छोरी ल बुवाले अहिले बादल के पानी भन्छन् नि, अहिले प्रकाश भएदेखि यो देशको गृहमन्त्री बादल हुन्थे र अहिले सीता दाहालको स्वास्थ्य ठिक भइदिएको भएदेखि यो देशको राष्ट्रपति विद्या भण्डारी हुन्थिन् र। अनि यही हो त कम्युनिजम। यसैको लागि शहीदले जीवन बलिदान गरेका जनयुद्ध यही हो। तपाईँ विकल्प यसरी भनिराख्नु भएको छ डाक्टर साहब, एउटा चाहिँ आलो पालोलाई कायम राख। 1 नम्बर अध्यक्ष केपी ओली छन्, 2 नम्बर अब समान हैसियतका भयो नि, 1 र 2 छ, त्यो अध्यक्ष कायम राख। अब प्रधानमन्त्री प्रचण्डलाई देऊ, सहमति गर। पहिलो विकल्प त्यो। दोस्रो विकल्प तपाईँ भन्दै हुनुहुन्छ यदि तिमीहरू बीच कुरा मिलेन भने अर्को पुस्ता त नभनु अर्को तह, पुस्तान्तरण हैन, अस्को अर्को तह भनेको युवाहरूको तहमा जाऊ। मैले त नामै लिएर भनेको छु, आऊ घनश्याम भए ठाउँमा आऊ, जनार्दन भए ठाउँमा आऊ, अनन्त भए ठाउँमा आऊ। खैर घनश्याम त कृषि मन्त्री छन्, अब उनको टिक्का टिप्पणी सुरु भएको छ। धेरै टिक्का टिप्पणी अहिले गरिहाल्ने हतार नगरौँ, किनभने धेरै लामो भएको छैन। 1 वर्षभित्र चाहिँ घनश्यामको पनि हैसियत साँच्चीकै राम्रा मन्त्री हुन् या होइनन् भन्ने कुरा तपाईँ र म समीक्षा गरौँला। यो के भन्छ नि, नेता भनेको चाहिँ जसले विचार बुझ्छ, विचार दिन्छ र त्यो बाटोमा हिँड्न हिँडाउन सक्छ, त्यो हो।
बौद्धिक हुनु मात्रै चाहिँ नेता हुनु सायद होइन होला। होइन त्यो त्यसरी प्रमाणित गर्नुपर्छ अब उनले। त्यसरी हेर्ने हो भने त नम्बर 1 केपीबाट नै थाल्नुपर्छ। उनको पो के बौद्धिकता छ र फेरि समस्या हुन्छ। अलिकति पोलिटिकल तर डेलिभरेसन तपाईँ यो भन्दै हुनुहुन्छ दोस्रो तहको नेताहरूमा अब सत्ता हस्तान्तरण चाहिँ गर्नुपर्छ, दोस्रो विकल्प। तेस्रो अरू कुनै छ? हस्तान्तरणमा जाऊ। फ्रेन्डली भन्दाखेरि यी दुईटा कुराहरू राम्रा हुन सक्छन् पार्टीको लागि, देशको लागि पनि। किनभने मध्यावधिले देशलाई पे गर्दैन, अनि मध्यावधिमा गयो भने पार्टीलाई पनि पे गर्दैन, यसले यिनै नेताहरूलाई पनि पे गर्दैन। फ्रेन्डली म भन्दैछु भाइ तिमीहरू एउटा प्याचअप गर, यी चाहिँ अप्सनहरू हुन सक्छन्। त्यस्तो होइन भने फाइट टु फिनिसमा जाने हो भने चाहिँ मध्यावधिमा जान्छ देश, कुनै अर्को उपाय हुँदैन। म तपाईँको एउटा सुरुको कुराबाट अब अन्त्य गरिराख्दाखेरि फेरि कन्फ्युज भयो। तपाईँ केपी ओलीको स्ट्यान्डमा हुनुहुन्छ, अहिले केपी ओली ठिक छ भनेर तपाईँ बाटो यो सुझाइराख्नु भएको छ कि प्रधानमन्त्री प्रचण्डलाई बनाऊ भनेर? म त यस्तो नि बाबु, म त कम्युनिस्ट आन्दोलनबाट हुर्केको केटो हुँ होइन म। तर म अहिले युनिभर्सिटीको प्रोफेसर छु, पार्टीमा छुइनँ। यो देशलाई म बढी नै माया गर्छु म होइन। त्यो हिसाबले चाहिँ यो लडाइँ झगडा मलाई राम्रो लाग्दैन। तर म एक एक गरेर देखिराखेको छु कि यिनीहरूले बेइमानी गरिराखेका छन्। छोरीलाई, बुहारीलाई, स्वास्नीलाई राष्ट्रपति बनाउने भने कम्युनिजम हुन्छ तपाईँको विचारमा? अब बाटो तपाईँले यो सुझाउनु भयो, हुन्छ चाहिँ के जस्तो लाग्छ भन्नुहोस् त? अब हुन्छ त मुलुक मध्यावधिमा जान्छ अथवा पार्टी फुट्छ, तेस्रो हुँदैन। जोगाउने कसले? उहाँहरूले। अब त्यो त त्यसो भने जनताले बिहोर्नुपर्छ। किन हामीले यसमा कोरोनामा छलफल गर्नुपर्ने, समृद्धि र सुशासनमा छलफल गर्नुपर्ने, यस्ता थाङ्ने कुरामा हामीले 1 घन्टा यहाँ बितायौँ आज। तपाईँलाई म भेट्नु हुने हो कि होइन बायोलोजिकल भन्ने क्राइसिसमा हामी छौँ। अब हामी यहाँ जद्दोजहद गरिराखेका छौँ। अवस्था यस्तो छ। अवस्था यस्तो छ। अब सद्बुद्धि सबैको आओस्। समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। ल, थ्याङ्क यू सो मच। धन्यवाद। यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।